यो ककसका घर घरमा देउसी खेलेर चाहिँ नयाँ सरकार बनाउने धन्दाको क्राममा काङ्ग्रेस नलागोस्। प्रचण्डले अलिअघि पोहोर एमालेलाई धोका दिनुभयो, अहिले हामीलाई धोका दिनुभयो। धोका खानेहरू सबै कुनै दिन एउटा पोइन्टमा आयो भने बाँकी व्यवस्था आफै भइहाल्छ। गाली उत्पादन गर्ने कुटीर उद्योग चाहिँ अब केही समयको लागि बन्द हुने अवस्थामा छ। कमरेड केपी ओली उभिनुभयो संसदमा भने उहाँले 1 घन्टा 55 मिनटसम्म पनि बोल्नुहुन्थ्यो। सूर्यदर्शन सहकारीदेखि लिएर कुन कुन सहकारीहरूमा अरबौँ रुपियाँको ठगी गरेका मानिसहरू छन् भनेर छानबिन गर्नलाई अघिल्लो गृहमन्त्रीले निर्देशन दिनुभयो। अहिले अघिल्लो गृहमन्त्रीजीले दिएको निर्देशनलाई कार्यान्वयन गराउने अवस्थामा वर्तमान गृहमन्त्रीजी हुनुहुन्छ कि हुनुहुन्न? फलानु मन्त्रीजी बालकुमारीमा गएको कारण त्यहाँ घटना भएको थियो, उहाँले छोड्नै पर्छ। फलानु मन्त्रीजी अख्तियारमा बयान दिन जानुभएको थियो, उहाँले छोड्नै पर्छ। यही प्रकृतिका उहाँहरूको दबाब चलिरहेको थियो। अहिलेको मन्त्री परिषदमा के कोही अभियोग लागेका, आरोप लागेका, मुद्दा परेकाहरू हुनुहुन्छ कि हुनुहुन्न? अघिल्लो सरकार संसदमा उभिएर अभियोग लागेकाहरूले छोड्नुपर्छ भनेर भन्दै गरेकाहरू सँगसँगै सहकार्य गर्दै गर्दा कस्तो प्रवृत्तिलाई प्रोत्साहित भइरहेको छ? एउटा मान्छेले मन्त्रीको शपथ ग्रहण गरेपछि 1 वर्षको समय पनि नपाउने? काङ्ग्रेसको कुन मन्त्रीजीले 1 वर्ष पुगेको थियो? प्रधानमन्त्रीजी त 1 वर्ष प्लस भइसकेको अवस्था थियो। यो गठबन्धन 14 महिनामा 3 चेन्ज हुँदै गर्दा यसले अस्थिरता, योभन्दा अस्थिरता अर्को के हुनसक्छ? हामी यो सरकारको सफलताको कामना गर्छौँ, हामी शुभकामना दिन चाहन्छौँ, यसमा कुनै कन्जुस्याइ छैन। नेपाली काङ्ग्रेस सरकारमा रहँदै गर्दाखेरि पनि सकेसम्म गर्ने काममा भिडेर लाग्छ, बाहिर रहँदै गर्दाखेरि पनि अत्यन्त जिम्मेवार ढङ्गले कर्म गरेर जान्छ। तर अहिले हुँदै गर्दाखेरि केही नकारात्मक यसले सन्देशहरू दिएको छ। एउटा सडकमा कुनै ठाउँमा ऊ त्यहाँनिर माइतीघर मण्डलामा बसिरहेको मिटर ब्याजीलाई सोध्यो भने मिटर ब्याजीलाई चाहिएको के थियो होला? मन्त्रीमण्डलको पुनर्गठन, हेरफेर, अथवा विद्यालय पढाउँदै गरेको एउटा शिक्षकलाई चाहिएको कुरो के थियो होला? शिक्षा विधेयक अथवा मन्त्री परिषदको पुनर्गठन, सत्ताको द्वन्द्व, यसले निराशा गराउँछ। 40 डिग्री सेल्सियसमा काम गर्दै गरेको मान्छेलाई पनि त्यसले के गराउँछ? निराशा गराउँछ। त्यसैले सामान्य प्रधानमन्त्रीजीबाट अहिले कदम चाल्दै गर्दा मलाई लाग्यो कि यसले चाहिँ वास्तवमा एउटा आशा जगाउँछ भनेर, तर म चाहिँ कामना गर्छु त्यसलाई आशा जगाउने गरी उहाँहरूले कर्म गर्नुहोस्। तर यसरी सत्ताको द्वन्द्व हुँदै गर्दा यसले नमजा देखिएको छ। यसले चाहिँ सुन्दर रूपमा चाहिँ मानिसहरूमा आत्मानुभूति चाहिँ, सन्तोषको अनुभूति चाहिँ बिल्कुलै गराएको छैन, पहिलो कुरो। दोस्रो कुरो, यो गठबन्धन 14 महिनामा 3 चेन्ज हुँदै गर्दा यसले अस्थिरता, योभन्दा अस्थिरता अर्को के हुनसक्छ? दक्षिण एसियामा अर्को कुनै देशको नाम भन्नुहोस् त भनेर हाजिर जा प्रतियोगितामा सोध्यो भने कसले भन्न सक्छ कि 1 वर्षमा 3 चाहिँ गठबन्धन चेन्ज भएको? पुष 10 अगाडि मङ्सिर 4 के भनेका थियौँ? एउटा गठबन्धनमा हुन्छौँ, पुष 10 टुटेको छ, फेरि फागुन चैतमा पुगेपछि हामीसँग मिलेको छ, फेरि अहिले चाहिँ वर्ष दिन पुग्न पाएको छैन, हाम्रो मन्त्रीहरू भएको तपाईँको चाहिँ फेरि अर्को गठबन्धन बनाएको छ। त्यसले गर्दै गर्दा के हो भने यो अस्थिरता भयो। यो अस्थिरताको सबैभन्दा ठुलो चपेटा प्रदेशहरूमा पर्छ। अब उहाँ सुदूरपश्चिम प्रदेश, अब गण्डकी प्रदेशमा हाम्रो मुख्यमन्त्रीजीले माओवादीका मन्त्री बर्खास्त गर्नुभयो। त्यो किनभने त्यो आवश्यकताको कदम भयो। बाहिर निक्लेर समर्थन फिर्ता लिनुभन्दा अगाडि व्यवस्था मिलाउनु नै पर्ने भयो। मुख्यमन्त्रीजीले गरेको कदममा हामीले ओके भन्यौँ, गर्नुपर्छ भन्यौँ। सुदूरपश्चिममा मुख्यमन्त्रीजीलाई अब गठबन्धन जो गर्नलाई, नागरिक उन्मुक्तिलाई ल्याएर मन्त्री बनाउनु भन्यो। हिजो बेलुका शुक्रबार चाहिँ मन्त्रीको शपथ ग्रहण गएकालाई अहिले बिहान उनको पार्टीले मन्त्रीबाट राइनाउ गर भनेर यहाँबाट केन्द्रबाट भन्यो। यो के अवस्था बनाउन खोजेको? हामीले संहितालाई सफल बनाउने हो भने त संहिता सम्बन्धी कानुनहरू दिने, दलहरू मिलेर चलाउने, कम्तीमा एउटा सरकारले लामो एउटा अवधिसम्म कार्य गर्नुपर्नेमा यो खालको अस्थिरताको अवस्था चाहिँ भयो, दोस्रो कुरो। तेस्रो कुरो, अहिले अर्थतन्त्रको जटिलता भएको बेला पहिलोपटक हाम्रो आग्रहमा, हाम्रो आग्रह, हाम्रो दबाब, प्रधानमन्त्रीजीको पनि सदिच्छा, संसदमा के हो भने पहिलोचोटि संसदीय इतिहासमा बजेटको सिद्धान्त र प्राथमिकताको विषय चाहिँ संसदमा अहिले पेश भएको थियो। नभए जेठको 14 गते 15 गते बजेट ल्याउने, अनि सिद्धान्त र प्राथमिकता कहिले पेश हुने? जेठको 5-6-7 गतेतिर पेश हुने। 7 गतेदेखि 10 गतेसम्म हामी घनघोरसँग यस्तो हुनुपर्छ भनेर भन्ने, उहाँ टाइप गरेर पहिला रेडी गर्ने, बजेट रेडी भइसक्ने। त्यसपछि सांसदको के काम रह्यो? सांसदहरू त संसदमा गइसकेपछि सरकारले ल्याउने सिद्धान्त र प्राथमिकतामा हामीले छलफल गर्न पाउनु पऱ्यो। करको दर निर्धारण गर्ने विषयभन्दा बाहेक अन्य समग्र कुरामा चिरफार गर्न पाउनु पऱ्यो। हाम्रो जोड थियो, हामीले पार्लियामेन्ट पनि भन्यौँ, प्रधानमन्त्रीलाई मन्त्रीजीहरूलाई भेटेर भन्यौँ, गठबन्धनमा छलफल भयो, अहिले सिद्धान्त तथा प्राथमिकताको विषय पेश भएको थियो, भइदियो के भन्दा प्रधानमन्त्रीजीले संसद यही बेलामा चाहिँ तपाईँको मन्त्रीमण्डल पुनर्गठन गरेपछि सिद्धान्त तथा प्राथमिकताको छलफलको विषय, यो बजेट आउने बेलामा, यो अर्थतन्त्रको निराशा बढिरहेको बेलामा, चुनौती बढिरहेको बेलामा यसले के गर्यो भन्दा फेरि त्यो कुरालाई खलल पुर्यायो, तेस्रो कुरो। चौथो कुरो, गलत प्रवृत्तिहरूलाई यसले अब बल प्रश्रय दिने भयो। कसरी? जस्तो कि म तपाईँहरूलाई उदाहरणको लागि भन्छु,
अहिले मन्त्री प्रधानमन्त्रीजीले मन्त्री परिषद पुनर्गठन गर्नुभन्दा अगाडि संसदको दृश्य कस्तो थियो सम्झिनुहोस् त, फलानु मन्त्रीजी बालकुमारीमा गएको कारण त्यहाँ घटना भएको थियो उहाँले छोड्नै पर्छ, फलानु मन्त्रीजी अख्तियारमा बयान दिन जानुभएको थियो उहाँले छोड्नै पर्छ, यही प्रकृतिका उहाँहरूको दबाब चलिरहेको थियो। उहाँहरूको भनाइ के थियो, अभियोग लागेका कोही पनि मान्छे मन्त्री परिषदमा बस्न पाइँदैन, प्रधानमन्त्रीजी हटाउनुहोस् भनेर भनिएको थियो। उहाँहरूले भनेको कुरा सही थियो या गलत त्यसमा म जान चाहन्न, तर अहिले मन्त्री परिषद बनाउँदै गर्दाखेरि त्यो अघिल्लो मन्त्री परिषदमा केही आरोप लागेका केही अभियोग लागेका साथीहरू हुनुहुन्थ्यो भनेर प्रतिपक्षले दबाब दिइरहेको अवस्था थियो। अहिलेको मन्त्री परिषदमा के कोही अभियोग लागेका आरोप लागेका मुद्दा परेकाहरू हुनुहुन्छ कि हुनुहुन्न? अघिल्लो गृहमन्त्रीजीले निर्देशन के दिनुभएको थियो, सहकारीमा ठगी भयो, सहकारीमा सूर्यदर्शन सहकारीदेखि लिएर कुन कुन सहकारीहरूमा अरबौँ रुपियाँको ठगी गरेका मानिसहरू छन् भनेर छानबिन गर्नलाई अघिल्लो गृहमन्त्रीले निर्देशन दिनुभयो। अहिले अघिल्लो गृहमन्त्रीजीले दिएको निर्देशनलाई कार्यान्वयन गराउने अवस्थामा वर्तमान गृहमन्त्रीजी हुनुहुन्छ कि हुनुहुन्न? अहिले के खालको चरित्र र चित्रहरू देखिएको छ? त्यसैले म कसैलाई पनि केही अभियोग लगाउन चाहन्न, कसैलाई पनि मैले केही आरोप लगाउन चाहन्न, तर समाचारमै आएअनुसार अघिल्लो सरकारले नै छानबिन गर्न सुरु गरेअनुसार अघिल्लो सरकार संसदमा उभिएर अभियोग लागेकाहरूले छोड्नुपर्छ भनेर भन्दै गरेकाहरू सँगसँगै सहकार्य गर्दै गर्दा कस्तो प्रवृत्तिलाई प्रोत्साहित भइरहेको छ। त्यसैले अहिले जे भएको छ यसले के गर्यो भन्दाखेरि भने नकारात्मक सन्देश यो दियो, तर मेरो चलन बमोजिम मेरो शैली बमोजिम म सबै कुरो नकारात्मक देख्दिनँ, नकारात्मकभित्र केही सकारात्मक कुराहरू पनि देख्छु। त्यो सबैभन्दा ठुलो सकारात्मक चाहिँ अहिले के भएको छ भने यो गाली उत्पादन गर्ने कुटीर उद्योग चाहिँ अब केही समयको लागि बन्द हुने अवस्थामा छ। कमरेड केपी ओली उभिनुभयो संसदमा भने उहाँले 1 घन्टा 55 मिनटसम्म पनि बोल्नुहुन्थ्यो, अनि 1 घन्टा 55 मिनट बोल्दै गर्दा 5-7 मिनट 8 मिनट 10 मिनट एकदम दृष्टिकोण विचार राख्नुहुन्थ्यो होला, तर कैयौँ बेला चाहिँ यसरी यसरी भन्नुहुन्थ्यो। अब त्यो गालीको कुटुर उद्योग चाहिँ केही समयको लागि बन्द हुने भयो, किनभने सँगसँगै भए पछाडि सबै कुरो पचाउन सक्ने त्यो घ्राण शक्ति त्यो पचाउन सक्ने शक्ति चाहिँ अहिले चाहिँ दुवै थरी एकै ठाउँ हुँदै गर्दा त्यसले भएको छ। काङ्ग्रेस संसदमा त्यसको अर्थ खरो रूपमा उत्रिँदैन भन्ने होइन, काङ्ग्रेस संसदमा एकदमै मौन धारण गरेर ध्यान मुद्रामा बस्छ भन्ने होइन, तर काङ्ग्रेस तर्कमा उभिएर तथ्यमा उभिएर जिम्मेवार ढङ्गले तर खरु ढङ्गले चाहिँ नेपाली काङ्ग्रेस पार्टी संसदमा प्रस्तुत हुन्छ र यो सरकार लामो समय नै जानुपर्छ। यो सरकार जो बनेको छ फेरि अस्थिरता तुरुन्तै भयो भने त्यसले राम्रो सङ्केत दिँदैन, त्यसले फेरि पनि नागरिकमा निराशा आउँछ। त्यसैले आदरणीय सभापतिजीलाई पनि भेटेरै भनेका छौँ अहिले केही समय पर्ख्यौँ, यो गठबन्धन जे बनेको छ यो गठबन्धनले कार्य गर्ने अवसर पाओस्, हामीमाथि जे अभियोगहरू भनियो हाम्रा मन्त्रीजीहरूले काम गरेन, कुनै मान्छेले काम गर्यो या गरेन भनेर एउटा मन्त्रीको समीक्षा गर्नु पर्यो भने विश्वप्रकाश शर्मा मार्फतै लेखिएर महासमितिमा पेस गरिएको डकुमेन्टमा के लेखेका थियौँ भने काङ्ग्रेसका मन्त्रीजीहरू कतिपयको भूमिका प्रभावकारी देखिएको छ तर कतिपय मन्त्रीजीहरूको भूमिका मन्त्रीका रूपमा प्रभावकारी देखिएको छैन, हामीले नै भनिरहेका थियौँ नि। तर कुन मन्त्रीको के भूमिका चित्तबुद्ध भयो, कुन मन्त्रीलाई विदाई गर्न जरुरी छ, कुन मन्त्रीलाई राख्नुपर्ने छ भन्ने कुराको लागि एउटा मान्छेले मन्त्रीको शपथ ग्रहण गरेपछि 1 वर्षको समय पनि नपाउने? काङ्ग्रेसको कुन मन्त्रीजीले 1 वर्ष पुगेको थियो? काङ्ग्रेसको कुनै पनि मन्त्रीजीहरू सरकारमा गएको थियो 1 वर्ष पुगेको थिएन, प्रधानमन्त्रीजी त 1 वर्ष प्लस भइसकेको अवस्था थियो। त्यसैले हामी के चाहिरहेका थियौँ भन्दाखेरि भने कम्तीमा मन्त्रीहरूको समीक्षा पनि गरेर एउटा निश्चित समयमा यसबारेमा विकल्पको व्यवस्था गर्न सकिन्छ, तर प्रधानमन्त्रीजीले त्यसमा हतारो गर्नुभयो। त्यसैले आदरणीय साथीहरू शिक्षक सङ्घका साथीहरूले यहाँनिर सल्लाह गर्दै गर्दाखेरि पनि काङ्ग्रेसतिर फर्केर भन्नु पऱ्यो भने तपाईँहरूले के भन्नु होला भने ए काङ्ग्रेस अहिले जनताको चाहना र भावना बमोजिम जनताको मुद्दा लिएर संसदमा खरो ढङ्गले उभ, हाम्रो शिक्षा विधेयक पास गर्दैन कि भनेर कसैले भन्छन् भने पर्खाल भएर उभ, प्रतिपक्षको खरो भूमिका गरेर उभ, यो ककसका घर घरमा देउसी खेलेर चाहिँ नयाँ सरकार बनाउने धन्दाको क्रममा काङ्ग्रेस नलागोस् भन्ने कुरा तपाईँहरूले भन्नुपर्छ। यहाँ यसो बेला बेला देउसी खेल्न गएको समाचारहरू आउँछ, विभिन्न दलहरूमा गएको आउँछ, यो धार्नी पुर्याउनेतर्फ लागौँ भन्ने कुरो खालको पनि आउँछ। यदि मात्रै स्वस्थ भइहाल्यो नि, कमरेड प्रचण्डले अलिअघि पोहोर एमालेलाई धोका दिनुभयो, अहिले हामीलाई धोका दिनुभयो, हाम्रो प्रमुख सचेतकले संसदमा भने जस्तै धोका खानेहरू सबै कुनै दिन एउटा पोइन्टमा आयो भने बाँकी व्यवस्था आफै भइहाल्छ। अहिले त्यसको लागि हतार गर्न जरुरी छैन र साथीहरूले कहीँ पनि चाहिँ के भन्दा निराशा राख्न जरुरी छैन। म तपाईँहरूलाई यति चाहिँ आग्रह गरिराख्न चाहन्छु, हामी काङ्ग्रेसको पछिल्लो पस्तीका पुस्ताका युवा भनिएकाहरू पनि संयमताका पूर्वक
परिपक्वतापूर्वक धैर्यतापूर्वक अगाडि जान चाहन्छौँ। अहिलेको बेलामा काङ्ग्रेसले जे जस्तो चुनौती भोगिरहेको छ त्यसलाई क्रमशः हल गरेर जान चाहन्छौँ। भातृ शुभेच्छुक संस्थाहरूको सबै कुराहरूलाई राम्रोसँग क्रमशःसँग व्यवस्थापन गरेर जान चाहन्छौँ। सरकारको सवालमा खरो ढङ्गले राम्रो काम गर्दा प्रशंसा गर्ने, साथ दिने, गल्ती गर्दाखेरि प्रहार गरेर जान चाहन्छौँ। हामी काङ्ग्रेसलाई पनि बदल्न चाहन्छौँ, देश पनि बदल्न चाहन्छौँ। बदलिएको काङ्ग्रेस बनाउन र बदलिएको देश बनाउनलाई र त्यो बदलिएको देशभित्र चाहिँ बदलिएको शिक्षा नीतिका साथ, बदलिएको शिक्षा विधेयकका साथ, विद्यालयहरूको र अनुहारलाई उज्यालो बनाइराखेर एउटा विद्यालय पढाउँदै गरेको शिक्षकले सन्तोषको जिन्दगी, आत्मसम्मानको जिन्दगी बन्ने बनाउने कुरामा प्रतिपक्षी भएर पनि हामी त्यसमा केन्द्रित भएर लागिरहन्छौँ। यही कर्ममा अहिले हामी लाग्नका लागि चाहिँ शिक्षक सङ्घका साथीहरूले पनि सुझाव, शुभेच्छा तपाईँहरूले दिनुपर्छ। तपाईँहरूले एउटा ऊर्जा त्यसको लागि राख्नुपर्छ। काङ्ग्रेस थियो, त्यसैले काङ्ग्रेसले कैयौँ कर्म मुलुकका लागि चाहिँ आवश्यक रूपमा हिजो इतिहासमा सम्पन्न गर्यो, विगतमा पनि संविधानदेखि शान्तिसम्म गर्यो। अब पनि फेरि काङ्ग्रेसले सम्हालिएर, काङ्ग्रेसले एकताबद्ध भएर, काङ्ग्रेसले परिवारभित्रका सानातिना कुराहरूलाई हल गरेर ऊर्जा बनाएर एउटा आधुनिक रूपान्तरित बदलिएको काङ्ग्रेस बनाउने कुरामा काङ्ग्रेस लाग्छ। हामी अघिल्लो पुस्ताको नेतृत्वहरू सँगसँगैबाट अनुभव लिँदै दीक्षित हुँदै पछिल्लो पुस्ताकाहरूले काङ्ग्रेसलाई बदल्न सक्ने गरी नेतृत्वै गरेर काङ्ग्रेसलाई लिएर जान सक्ने ढङ्गले बिस्तारै आउँदैछौँ। त्यो अटोट र अभियानमा नेपाल शिक्षक सङ्घको भूमिका प्रभावकारी हुन सकोस् म यही तपाईँहरूलाई शुभकामना दिँदै तपाईँहरूको यो बागमती प्रदेशको चाहिँ चौथो प्रतिनिधि सभा चाहिँ अत्यन्तै भव्यतापूर्वक सफल हुन सकोस्। बन्द सत्रको बेलामा पनि तपाईँहरू धैर्यतापूर्वक छलफल गर्नुहुनेछ। अहिले म गइसकेपछि पनि शिक्षक सङ्घकै राष्ट्रिय अध्यक्षदेखि बागमती प्रदेशको पार्टीको सभापतिज्यूदेखि अन्य वक्ता साथीहरू हुनुहुन्छ, म गइसकेपछि पनि यही प्रदेशकै पार्टीको सभापतिजी यो सबै कार्यक्रम सकेर प्रदेश सभापतिजीले यहाँ आएका भावनाहरूलाई पार्टीमा पनि पुर्याउनुहुनेछ, उहाँ बस्नु नै हुनेछ। पूर्व सभापति पनि यहाँ हुनुहुन्छ। हालै शिक्षा विधेयक आइसके पछाडि शिक्षकहरूको जे आन्दोलन उठ्यो त्यो आन्दोलनसँग सरकारले जे सम्झौता गरेको छ त्यो सम्झौतालाई अक्षरशः पालना गरेर जानुपर्छ भन्ने कुराको पक्षमा नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठक उभिएको छ भनेर लेखिएको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी हाम्रा विषयलाई उठान गर्ने सवालमा, नेपाली शिक्षकहरूको विषयलाई हल गर्ने सवालमा हामीसँगै उभिएको छैन कि, हाम्रो कुरो सुनिरहेको छैन कि, हाम्रो कुरो बुझिरहेको छैन कि भन्ने खालको चाहिँ आशंका तपाईँहरूले राख्नुहुन्न र तपाईँहरू मार्फतबाट चाहिँ तपाईँहरू आफैले पहिला चाहिँ शान्तपूर्वक संयमतापूर्वक ती विषयलाई हल गर्ने प्रक्रियामा गएको छ। अब हामीले सिङ्गो समाजको आवेगलाई चाहिँ समन्वयमा लिएर जानुपर्छ भन्ने चाहिँ तपाईँहरूले मनोविज्ञान बनाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। आज समाजमा सबैभन्दा बढी भत्किएको के छ? विश्वास भत्किएको छ। तपाईँ आफैले आँखासिम्म गरेर बिहानै सोच्नुभयो भने तपाईँलाई आज दिनभरिमा कोसँग विश्वास होला भनेर खोज्नुभयो भने बडा गाह्रो हुनसक्छ। घरमै समस्या छ, छिमेकमा समस्या छ, स्कुलमा गयो सँगैको साथी हेर्दै गर्दा रिस उठ्न सक्छ, छिमेकको परपर्ति दोकानेसँग रिस उठ्न सक्छ। विश्वास हामीलाई कसैसँग नरहिरहेको अवस्था छ। दलहरूप्रति विश्वास नहुने, प्रशासनप्रति विश्वास नहुने, न्यायालयप्रति विश्वास नहुने, आफ्नै सहयात्रीप्रति विश्वास नहुने, समाजमा सबैभन्दा डरलाग्दो कुरो के हुन्छ? समाजमा डरलाग्दो कुरो के हुन्छ भने विश्वास टुट्नुहुन्छ। एकजना दार्शनिकले सोध्दै गर्दाखेरि मान्छेहरूले सोध्दै गर्दा भनेछन् कि नागरिकलाई राज्यले के दिनुपर्छ भन्दा उनले तिनवटा कुरा भनेछन्, रोटी, सुरक्षा र विश्वास। र दुईवटा दिनुपर्छ भने के दिनुपर्छ भन्दा उनले भनेछन् सुरक्षा र विश्वास। सुरक्षा दियो, विश्वास पनि दियो भने नागरिकले रोटीको लागि आफै सङ्घर्ष गर्छ। तर एउटा मात्रै दिनु पऱ्यो भने के दिनुपर्छ महात्मा भन्दै गर्दा उनले विश्वास राज्यले दिनुपर्छ। विश्वास दियो भने नागरिकले आफ्नो सुरक्षा पनि गर्छ, नागरिकले आफ्नो रोटीको प्रबन्ध पनि गर्छ। त्यसैले नेपाल देशमा अहिले सबै कुरो भएर पनि, एउटा प्रणाली भएर पनि केही न केही काम कुराहरू अगाडि बढिरहेको हुँदै गर्दाखेरि पनि तपाईँ हामी अहिले विश्वास टुटिरहेको पाउँछौँ। यो देशमा केही भइरहेको छैन, यो देश बन्दैन, यो देश बनाउन सकिन्न भन्ने निराशाको मनोविज्ञान तपाईँले अत्यन्तै धेरै चाहिँ के देख्नुहुन्छ भन्दा समाजमा देख्नुहुन्छ। यथार्थ के हो त? यो देश कहीँ अगाडि बढी नरहेको हो त? हिजोको नेपाल हिंसाको नेपाल थियो, आज शान्तिको नेपाल छ। यो त्यही नेपाल हो त जहाँ हिंसा थियो, आज शान्तिको छ। हिजोको नेपाल संविधान विहीनताको थियो, संविधान लेख्न नसकेको थियो, संविधान सभा विघटन भएको नेपाल थियो, आज संविधान लेख्न सकेको नेपाल छ। हिजोको नेपाल स्थानीय तहमा एउटा वडाध्यक्षसम्म नपाइरहेर 54 सालपछि चुनाव नभएर एकैचोटि 74 सालमा आएर चुनाव हुँदै गरेको त्यो 20 वर्षको स्थानीय नेतृत्व खाली भएको नेपाल थियो। आज स्थानीय तहमा तपाईँले मत दिएको, मैले मत दिएको, जुनसुकै आस्थाका मानिस हुन् तर त्यहाँ नेतृत्व प्राप्त गरेको अवस्था छ। अहिले भर्खरै म तपाईँको भोजपुरको नेपाली काङ्ग्रेसको जिल्ला सम्मेलनमा जाँदा कुनै बेला 1.5 दशक अगाडि प्लेन चढेर गएको, आज म मोटरको बाटो गएर जाँदै गर्दा म हेर्दै गएँ कि खोटाङको सदरमुकाम दिक्तेलबाट साकेला हुँदै ट्याम्के हुँदै त्यहाँको सदरमुकाम पुग्ने बाटोको द्वन्द किन भइरहेको छ। त्यो बाटोहरू हेर्न जाँदै गर्दाखेरि तपाईँ त्यो दर्शन गर्दै तपाईँ जानुभयो,
बिचमा हलेसी महादेव दर्शन गर्दै जानु भने त्यो जान सक्ने बाटोहरू भनेको छ। तपाईँले यो बागमती भित्रैको ठाउँहरू हेर्नुभयो भने बाटोको सन्दर्भमा, बिजुलीको सन्दर्भमा, गाउँहरूमा पुगेको प्लस टूहरूको सन्दर्भमा, स्वास्थ्य चौकीहरूको सन्दर्भमा, खानेपानी पुगेको सन्दर्भमा, विद्युत उत्पादनको सन्दर्भमा केही न केही कामहरू निश्चय नै भएको छ। तर आज समाजमा फेरि पनि के छ, ती भइराखेर पनि त्यसको क्वालिटीमा स्वाभाविक रूपमा प्रश्न उठ्छ। खानेपानी कतिमा पुगेको छ भन्दा झन्डै 80-85% पुगेको छ, तर शुद्ध पिउने पानी कतिकोमा पुगेको छ भन्दा 23-24% पुगेको छ। तपाईँको लागि परिवर्तन के हो? हिजो खानेपानीको धारा थिएन, पानीको धारा आयो, तपाईँको लागि परिवर्तन हो। तपाईँको छोरा या छोरीको लागि त्यो परिवर्तन होइन, उसको लागि पानी, शुद्ध पानी पिउने पानी आएर भएन, त्यो पिउन योग्य पानी आयो कि आएन। काठमाडौँमा मेलम्चीको पानी आए पनि सिधै धाराबाट खन्याएर खान सकिन्छ कि सकिँदैन? हाम्रो अघिल्लो पुस्ताको लागि मेलम्चीको पानी आउनु परिवर्तन हुन्छ, पछिल्लो पुस्ताको लागि मेलम्चीको पानी आएर पुगेन, त्यो पानी पिउनका लागि अत्यन्त उपयुक्त प्युरिफाई गरिएको छ कि छैन त्यो हुन्छ। त्यसैले हामीले गर्नुपर्ने कामहरू थुप्रै छ। हामीले बाटो बनायौँ भनेर पुगेन, अब त्यो बाटो क्वालिटीको बनाउनु पऱ्यो। स्वास्थ्य चौकी बनायौँ भनेर पुगेन, अब स्वास्थ्य चौकीमा डक्टर र औषधिको पर्याप्तता हुनु पऱ्यो। हामीले बिजुली गाउँहरूमा पुर्यायौँ भनेर पुगेन, बिजुलीले घरमा चुलो जल्ने हुनु पऱ्यो, बिजुलीले मोटर कुद्ने हुनु पऱ्यो, बिजुलीले अन्य सबै यावत व्यवस्थापन गर्न सक्ने हुनु पऱ्यो। त्यसैले हामीले गर्दै गरेको कामहरूको बिचमा पनि निश्चय नै केही भइरहेको छैन नि, भइरहेको छ, तर यसलाई चाहिँ एउटा सिस्टमको तहतबाट बुझाउन नसकिएको अनि हामीले सिस्टमको विकास गर्न नसकेको अवस्था छ। त्यसैले कुनै पनि समाजमा संसारभरि नै हेर्नुहोस्, खास गरी अल्प विकसित देशहरूमा जहाँनिर हाम्रो जस्तै प्रकारको गरिबी छ, हाम्रो जस्तै प्रकारको द्वन्द्व छ, ती देशहरूमा के भइरहेको हुन्छ भने राजनीतिक नेतृत्वले सिस्टमको विकास गर्न सक्यो देशले मार्ग लिन्छ, सिस्टमको विकास गर्न सकेन भने मान्छे हिरोइजमको पछाडि लाग्छ। यो देश कुनै सिस्टमले बनाउने हो कि हिरोले बनाउने हो? एउटा फिल्मको हिरोले बनाए जस्तो गरेर देश बन्दैन। देश बनाउनका लागि सिस्टमको विकास गरेर त्यो हिरोको पनि आवश्यकता हुन्छ, जसले सक्षम ढङ्गले नेतृत्व गरेर जान्छ। सक्षम ढङ्गले नेतृत्व गरेर जाने नेतृत्वले सँगसँगैमा फेरि सिस्टम भएन भने त्यो देश बनेर जाँदैन। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ कि हामी सिस्टमको विकास बनाउन कति सकिरहेका छौँ। सिस्टमको विकास बनाउन सकेन भने त्यसले समस्या गर्छ। त्यसैले अस्ति एउटा डकुमेन्टमा लेख्दै गर्दा मैले लेखेकोमा के थियो भने लोकतन्त्रको विकल्प समुन्नत लोकतन्त्र। कतिपय साथीहरूले सोध्नुभयो लोकतन्त्र पनि समुन्नत र नसमुन्नत हुन्छ भनेर, तर वास्तविकता के हो भने लोकतन्त्र पनि समुन्नत छ या छैन भन्ने कुरो त्यसको चरित्रले निर्धारण गर्छ। अमेरिकातिर फर्केर यसो हेर्नुभयो भने अलि अगाडि कुनै राष्ट्रपतिको नाम सम्झिनुभयो भने लोकतान्त्रिक प्रक्रियाबाटै आएको राष्ट्रपति, तर कति सुसंस्कृत थियो होला। हाम्रै योभन्दा अघिल्लो सरकार जनताबाट निर्वाचित भएर आएर पनि कम्युनिस्ट केपी ओलीले शासन गर्दै गर्दा कैयौँ विधेयक मार्फत लोकतान्त्रिक प्रक्रियाहरूलाई कुण्ठित गराउने प्रयास गर्दै गर्दा मिडियाको शिरमाथि तपाईँको छापाखाना सम्बन्धित ऐनहरू, मिडिया काउन्सिल सम्बन्धी विधेयकहरू ल्याउँदै गर्दा जुन नियन्त्रित ढङ्गको मनोविज्ञान थियो त्यो समुन्नत लोकतन्त्र थिएन। लोकतन्त्र समुन्नत भएन भने त्यो लोकतन्त्र के बन्न जान्छ भने निरस एउटा प्रक्रिया मात्रै बन्न जान्छ। त्यसैले मैले भन्दा के भन्ने गरेको छु भने मेरो देशमा डेमोक्रेसी छ भन्दै गर्दा लाखौँ मान्छेले जुलुस निकाल्न पाए त्यो डेमोक्रेसी होइन, 1,00,000 मान्छेले जुलुस निकाल्न पाउनु नै लोकतन्त्रको मानक होइन। तपाईँको देशमा, मेरो देशमा त्यो बेलामा डेमोक्रेसीमा जुलुस, कुनै बेला जुलुस निकाल्न पाइँदैन थियो, अहिले जुलुस निकाल्न पाइयो, त्यसैले डेमोक्रेसी छ। यो शास्त्रीय व्याख्या हो। अहिले हामीले गर्ने व्याख्या के हो भने मेरो देशमा लोकतन्त्र छ, 1,00,000 जुलुस निकाल्नु पर्दैन, केवल एउटा अदना नागरिकले माइतीघर मण्डलामा उभिएर या सिडिओ कार्यालय अगाडि उभिएर एउटा प्लेकार्डमा लेखेर देखाएर सरकार मलाई न्याय चाहियो भन्दै गर्दा राज्यले सुन्छ भने त्यो हो मेरो देशमा भएको डेमोक्रेसी भन्ने कुराको व्याख्यामा अब हामी जानु पऱ्यो। त्यसैले लोकतन्त्र समुन्नत हुनका लागि, समुन्नत भनेको के हो भने एकजनाको स्वर पनि सुनिन्छ, एउटा अदनाको स्वर पनि सुनिन्छ। समुन्नत त्यो होइन जहाँ एउटा सही कुरो उठाउनका लागि लाखौँको प्रदर्शन हुनुपर्ने अवस्था आउँछ। त्यसैले हामीले समुन्नत खालको डेमोक्रेसी बन्ने बनाउने भन्ने कुराको लागि अहिले हामी जाँदै गर्दाखेरि तपाईँ हामी सबैले, मेरो आग्रह छ, शिक्षा विधेयक मार्फतको तपाईँको विषय सम्बोधन हुन्छ तर तपाईँले कक्षा कोठाबाट विद्यार्थीको भविष्यभरि मस्तिष्कमा भर्नुपर्ने के विषयहरू छन्? खास गरी मैले एउटा के भन्ने गरेको छु भने नेपाल बनाउनका लागि दुईवटा मनोविज्ञान भत्काउनुपर्छ। नेपाल देश बनाउनुहोस् तर नेपाल बनाउनलाई दुईवटा कुरा भत्काउनुपर्छ। एउटा भत्काउनु पर्ने विषय के हो भने देशमा केही भएको छैन, यो देश बन्दैन, यो देश सतीको श्राप परेको देश हो भन्ने मनोविज्ञान छ। हामीले भत्काउने के हो भन्दा यो देशमा केही भएको छ, यो देशमा केही गर्न सकिन्छ, यो देशमा धेरै कुरा गर्न सकिन्छ, गर्ने हो, हाम्रो जीवनकालमा गर्ने हो, यो सतीको श्राप परेको देश होइन, भगवान् गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भन्ने कुरा कक्षा कोठाको विद्यार्थीलाई पनि हामीले मस्तिष्कमा भरेर पठाउनुपर्छ। अर्को के छ भन्दा हामीलाई सानोदेखि पढाइयो,
तपाईँलाई पनि पढाइयो, तपाईँले पनि पढाइरहनु भएको छ विद्यार्थीलाई कि वीर गोर्खालीको देश, निश्चय नै हामी वीर गोर्खाली हौँ। नेपालीले कहिले पनि कुनै पनि राष्ट्रसँग पराधीन हुनु परेन, ब्रिटिसहरूसँग हामीले शासित हुनु परेन, कसैको उपनिवेश हामी बन्नु परेन, यहाँसम्म सत्य हो। तर नेपाल नेपाली हामी पराधीन भएनौँ, यो सत्य हो। पराजित भएनौँ, यो होइन, हामी पराजित भएका हौँ। नेपालीहरू हामी हारेका हौँ। 1816 सुगौली सन्धि हाम्रो पराजयको डकुमेन्ट हो। आदरणीय गुरुबा गुरुआमाहरू, कक्षा कोठामा विद्यार्थीलाई, कहिले तिमी हारेका छैनौ, तिम्रो पुर्खा कहिले हारेन, यो संसारमा पल्लो देशको कुनै शासकले भन्यो रे के भन्दा मलाई संसारको कुनै सेनादेखि डर लाग्दैन, गोर्खाली सैनिकको नाम सुन्दै गर्दा थर्र मुटु काँप्छ भन्यो रे भनेर कुनै अप्रमाणित खालको तथ्य विद्यार्थीलाई पढाइराखेर विद्यार्थीमा ऊर्जा भर्न सकिन्न। विद्यार्थीलाई बुझाउनुपर्छ सिक्किम तिम्रो थियो, सिक्किम ओरतिरको सिक्किम ओरतिरको दार्जिलिङ तिम्रो थियो, खरसाङ तिम्रो थियो, पश्चिममा कुमाऊ तिम्रो थियो, गढवाल तिम्रो थियो, देहरादुन तिम्रो थियो। हामीले 1816 इस्ट इन्डिया कम्पनीसँग हारेकै हो, त्यसैले नेपालले जित्न बाँकी छ। त्यसो भन्नुको मतलब ती भूगोलहरू फर्काएर ल्याउँ भनेको होइन। मैले भन्नुको मतलब के हो भने, जसरी जापानीहरूले हिरोसिमा र नागासाकीमा दुईवटा बम खस्दै गर्दाखेरि हजारौँ मानिसहरूको मृत्यु पछाडि त्यो पीडालाई हृदयमा दबाई राखेर बदला लिने होइन बदलिने भनेर जापानलाई बनाएर देखाउने भनेर अमेरिकाको सामुन्ने सिना तानेर उभिन सक्ने जापान संसारको उच्चतम अर्थतन्त्रको उचाइमा पुग्यो, त्यसरी नै हामी नेपालीले हाम्रो पछिल्लो पुस्तालाई बुझाउन जरुरी छ कि हामीले जित्न बाँकी छ। हामीले त के बुझायौँ भन्दा हामीले जितिसक्यौँ, सारा संसार जितिसक्यौँ, वीर गोर्खाली जित्न कोही बाँकी छैन। अनि कोसँग लड्ने, आपसमै लडेर बस्ने मनोविज्ञान नेपाल देशमा वर्षौँदेखि भयो। हामीले बुझाउनुपर्छ हामी इतिहासमा पराधीन कहिले भएनौँ तर पराजित भएका छौँ, हारेका छौँ। नेपाल देशलाई समुन्नत बनाएर, नेपाल देशलाई समृद्धिको एउटा उचाइमा पुर्याएर, अनि नेपाल मुस्कुराएको क्षण मात्रै नेपालले साँचो अर्थमा गोर्खालीले जितेको हुन्छ भन्ने मनोविज्ञान कक्षा कोठाबाट विद्यार्थीको मस्तिष्कमा भर्न जरुरी छ। लेख्नेले लेखिदिए गोर्खालीको वीर गोर्खालीको देश कहिले हारेको छैन, संसार सारा थर्र भनेर लेखिदियो, अनि विद्यार्थीलाई बाँकी संसार त कोसँग लड्ने भन्दा आफ्नैसँग लड्ने भन्ने मनोविज्ञानले नेपाल बन्दैन। त्यसैले मैले भन्दै गर्दा यो आग्रह तपाईँहरूलाई पनि दोहोऱ्याउन चाहन्छु कि नेपाल बनाउनलाई नेपाल भत्काउन जरुरी छ, त्यो मनोविज्ञान भत्काउन जरुरी छ जुन मनोविज्ञान हाम्रो मानसिकतामा भरिएको छ, नेपाल कहिले बन्दैन भन्ने मनोविज्ञान एक, र दोस्रो नेपाल कहिले हारेको छैन भन्ने मनोविज्ञान। यो दुईवटा मनोविज्ञान भत्काइसके पछाडि हामी एउटा राम्रो प्रणालीको बाटोबाट अगाडि जान सक्छौँ। आज जुन प्रणाली छ यो प्रणालीमाथिको खतराहरूको सन्दर्भमा हामी गम्भीर भएर जानुपर्छ। यहाँ कोही अर्को राजा महाराजा आएर भ्याइदिलान् भन्ने केही जरुरी छैन, यहाँ कोही सैनिकले आएर भ्याइदिला भन्ने केही कुराको खतरा छैन। अमेरिकाको हार्वर्ड युनिभर्सिटीको प्रोफेसर स्टेभेन लेभेन्स्की र जेनियल डिब्लाट जिब्लाट दुईजनाले लेखेको एउटा पुस्तक छ हाउ डेमोक्रेसी डाई। त्यसमा उनीहरू भन्छन् अब डेमोक्रेसीमाथि खतरा भनेको संसारभरि अब कुनै सैनिक तानासाको बन्दुकबाट, कुनै राजा महाराजाको बन्दुकबाट होइन, निर्वाचित शासकहरूबाट हुनसक्छ भन्छ। त्यसैले हामीले हाम्रो पार्टीको सन्दर्भमा होस् चाहे हाम्रो पार्टीभन्दा बाहिरबाट नेतृत्व गरेको सन्दर्भमा होस्, मुलुकको डेमोक्रेसीलाई नेतृत्व गर्ने शक्ति, नेतृत्व गर्दै गरेको व्यक्तिहरूबाट सुसंस्कृत ढङ्गको व्यवहार, समुन्नत प्रकृतिको लोकतन्त्रको व्यवहारको लागि हामीले चाहिँ आफ्नो ठाउँबाट बोल्नुपर्छ। शिक्षक आन्दोलनले पनि बोल्नुपर्छ, राजनीतिक आन्दोलनले पनि बोल्नुपर्छ। र यो भन्दै गर्दाखेरि सँगैमा म आग्रह गर्छु कि नेपाली काङ्ग्रेस पार्टीको मुख्य रूपमा कार्यभारको सन्दर्भमा आउँदै गर्दा के हो भनेर कैयौँले सोद्धा सिद्धान्तको कुरो, कैयौँले भन्दै गर्दा राष्ट्रियताको धेरै कुरो भन्दै गर्दा मैले चाहिँ के भन्ने गरेको छु तपाईँहरूलाई पनि आग्रह गर्छु भने, नेपाली काङ्ग्रेस भन्ने कुराको सबैभन्दा ठुलो नेपालको सन्दर्भमा प्रधान मुख्य विषय चरित्र भनेको के हो भने समन्वयको क्षमताको कुरा हो। चाहे तपाईँ मधेस र पहाड समन्वय गर्ने क्षमता भन्नुहोस्, चाहे राणा शासन विदाई गरेर 7 सालको क्रान्ति सम्पन्न भयो, राणा शासन अन्त भयो, तर पहिलो प्रधानमन्त्री को भए भन्दा फेरि राणा शासकै भए। राणा शासनको अन्तपछिको पहिलो प्रधानमन्त्री, राणा शासनको अन्तिम प्रधानमन्त्री पनि मोहन शमशेर हुन्, 7 सालको क्रान्तिपछिको पहिलो प्रधानमन्त्री पनि मोहन शमशेर हुन्। त्यो काङ्ग्रेसको समन्वयको क्षमता हेर्नुहोस्, चाहे जाति जनजाति समन्वय गर्ने समावेशिताको जग बसाउने क्षमता हेर्नुहोस्, मधेस र पहाडलाई समन्वय गराउने क्षमता हेर्नुहोस्। यो बेलामा अहिले नेपाली काङ्ग्रेस पार्टीले आफैभित्र समन्वयको क्षमतालाई बढाइराखेर हामीले उत्तरको चिन र दक्षिणको भारतलाई पनि समन्वय नेपालको सन्दर्भमा गरेर जाने सन्दर्भमा बृहत्तर वैचारिक परिपक्वता र संयमको दृष्टिकोण यो बेला जरुरी छ। तपाईँ यसो हेर्नुहोस् त, संसारको एउटा मात्रै देश नेपाल हो जसको छिमेकमा 1 अरब जनसङ्ख्या छ, 3 अरब जनसङ्ख्या भएको देश, छिमेकमा 3 अरब जनसङ्ख्या भएको देश नेपाल बाहेक संसारमा कुनै पनि छैन।
उत्तरको चीन 140 करोड जनसङ्ख्या छ, दक्षिणको भारत 140 प्लस अरू 1 करोड, चाइनाभन्दा 1.25 करोड जनसङ्ख्या भारतको बढी छ। दुइटै जोड्दै गर्दा 2 अरब 80-85 करोडको जनसङ्ख्या छ। हामी 3 करोड नेपालीहरू 3 अरबको बिचमा चाहिँ बसेका छौँ। हामीसँग समुद्र, प्राकृतिक समुद्र भएन होला, हामीसँग केही उपाय छैन। अब गीत गाएर, बाजा बजाएर, नारा लाएर, उफ्रेर, धर्ना दिएर हामी समुद्र प्राप्त गर्दैनौँ। तर हामीले पाउने समुद्र के हो भने प्रकृतिको समुद्र हामीले पाएनौँ होला, तर उत्तर र दक्षिणको प्रगतिको समुद्रको बिचमा हामी छौँ। त्यसैले नेपाल देश बन्नको लागि मलाई के लाग्छ भने अहिले शान्ति, संविधान, सबै कुरा भइसकेर जहाँनिर मुलुक आइपुगेको छ, आज 10,000 मेगावाट बिजुली भारतलाई बेच्न सक्ने भन्ने जुन ताकतमा पुग्दैछ, ब्युटिफुल डेज अफ हिस्ट्री भनेर तपाईँले भन्नुभयो भने नेपाल आज अत्यन्तै सम्भावनाको मोडमा उभिएको छ। उत्तर र दक्षिणसँग व्यावसायिक सम्बन्धलाई विस्तार गरेर जाने हो भने, हिजो हामीले चाहिँ भारतमा के लिएर आए, हाम्रा प्रधानमन्त्री के लिएर आए भन्दै गर्दा, आज भारत गएर बिजुली बेच्न सक्ने सामर्थ्य नेपालले प्रस्तुत गरेर आयो भन्दै गर्दा हामीले सम्झिनुपर्छ गिरिजाप्रसाद कोइराला, र सँगैमा सम्झिनुपर्छ शैलजा आचार्यलाई, जुन बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, शैलजा आचार्य जलस्रोतको मन्त्री हुनुहुन्थ्यो। त्यही बेला हो निजी क्षेत्रलाई विद्युत उत्पादनमा प्रवेश गर्न दिइयो, शैलजा आचार्य मन्त्री भएको बेला दिइयो। आजको प्रधानमन्त्रीजीले गएर भारतमा भन्नु होला, तर जादु मन्त्र गरेर प्रधानमन्त्री भएको 6 महिनापछि त्यो ताकत आएको होइन। यसको पछिल्लोतिर काङ्ग्रेस, जब नेपाल देशले बिजुलीको ठुलो आकारमा हामी भारतलाई बेच्न सक्ने हुन्छौँ, हामीले इभी हामीले चलाएर उताबाट आउने पेट्रोल र डिजेललाई हामी घटाएर जान्छौँ, जब हामी इलेक्ट्रिक तपाईँको ओभनहरू चलाएर हामीले एउटा बिजुलीले खाना पकाउने के भन्छ एउटा त्यो एउटा चुलो हुन्छ त्यो के भन्छ इन्डक्सन चुलो, इन्डक्सन चुलो चलाएर अथवा तपाईँको चाहिँ हामीले चाहिँ ओभनहरूबाट चलाएर बिजुलीकाहरूबाट भान्सामा पकाउने गर्दै गर्दा त्यसले के गर्छ भने उताबाट आउने ग्यासको आकारलाई घटाएर जान्छ, डिजेल र पेट्रोलको आकारलाई घटाएर जान्छ। आज सबैभन्दा ठुलो व्यापार घाटा नेपालको केमा छ, त्यही डिजेल र पेट्रोलमा घाटा छ। आज हाम्रै देशको बिजुलीले गाडी चल्ने, हाम्रै देशको बिजुलीले खाना पाक्ने, अनि हामीले उब्रेको बिजुली चाहिँ भारतलाई बेच्ने, उब्रेको बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भइसके पछाडि नेपाल देश एउटा शिक्षकले काम गर्दै गर्दा, आज विद्यालय शिक्षकले काम गरेर पढाउँदै गरेको शिक्षकले महिनावारी गुज्रेर जाँदै गर्दा महिनै पछि त नहोला 3 महिनापछि एकचोटि 3 महिनाको पैसा पाउँदै गर्दाखेरि जुन रकम बोकेर घर जाँदै गर्दाखेरि बजार मूल्यसँग समायोजन हुन नसकेको, त्यो उठाएको रकमले सम्मानित जीवन पाउन नसकिरहेको अवस्था हुन्छ नि। 10,000 मेगावाट बिजुली नेपाल देशले भारतलाई बेच्न सकिसकेपछि देशको ढुकुटीमा जुन पैसा हुन्छ नि, त्यो 3 महिनामा प्राप्त गर्दै गरेको पैसा 3 महिनाको जोडेर होइन कि, जति हुन्छ त्यो एउटा महिना